कस्तो कर्म गरेमा वा कस्तो काम गरेमा सफल भइन्छ? यो प्रश्नको पनि राम्रोसँग चिरफार गरौँ है। किनभने हामी अरूले गरेको काम राम्रो देख्छौँ। फलानु व्यक्ति त यस्तो प्रकारको व्यवसाय गरेर सफल भयो अरे, फलानु व्यक्तिले सरकारी काम गरेको भएर सफल भयो अरे, फलानु व्यक्ति कविता लेखेको भएर सफल भयो अरे, फलानु व्यक्ति त यस्तो उद्यम गरेको भएर सफल भयो अरे, फलानु व्यक्ति साहित्यमा सफल भयो अरे, फलानु व्यक्ति त यस्तो खेल खेलेर सफल भयो अरे भनेर हामी अरूका जीवन कहानीहरू खुब पढ्छौँ, खुब मनन गर्छौँ। र घर घरमा बुवा आमाले पनि आफ्ना बच्चा बच्चीको भलो नै चिताएर बुझिस् फलानुले त यस्तो गर्यो अरे, यति राम्रो पढ्यो अरे, यस्तो राम्रो खेलकुदमा यस्तो राम्रो गर्यो अरे, अथवा चाहिँ यसरी पैसा कमायो अरे भन्छौँ। हामी अरूको बारेमा पढ्छौँ र बिस्तारै बिस्तारै हामीलाई के लाग्न थाल्छ भने सफल बन्ने कुनै एउटा निश्चित सूत्र हुनुपर्छ, फर्मुला हुनुपर्छ, कुनै एउटा रहस्य हुनुपर्छ। त्यो रहस्य मैले चाहिँ फेला पारिनँ कि? कस्तो कर्म गरेमा सफल भइन्छ, कस्तो काम गरेमा सफल भइन्छ, मेरो प्रकारको काम गरे सफल भइँदैन कि? बिस्तारै प्रश्न उठ्ने मात्रै होइन, आफूप्रति र आफ्ना कर्मप्रति गहिरो अविश्वास बढ्न थाल्छ। जब अविश्वास बढ्छ त्यस दिन आत्मविश्वास घट्छ। पुरै युगलाई हामी हेरौँ त यो युगमा आत्मविश्वासको पतन भएको छ। मान्छेहरूसँग सबै कुराहरू छन्, अब चाहिने सुख सुविधाका सामग्रीहरू प्रशस्त छन्, तर हृदयमा आत्मविश्वास चाहिँ छैन। यो किन? किनभने हामीले अरूलाई हेऱ्यौँ, आफूलाई हेरेनौँ। यसलाई ध्यान दिनु होला, यति मात्रै फरक छ। एउटै रहस्य छ, सफलताको एउटै रहस्य छ। त्यो रहस्य के हो भने आफ्नो ऊर्जा हेरेर, आफ्नो जीवन हेरेर म के बन्न सक्छु भन्ने पत्ता लगाएर कर्म गर्नु सफलताको पुल हो, सफलताको बाटो हो। आफ्नो ऊर्जा नहेरिकन, आफूलाई नचिनिकन, आफूलाई नकोट्याइकन केही पनि गर्नु त्यो असफलताको एउटा राम्रो सुरुवात हो। त कस्तो प्रकारको कर्म गरेमा सफल भइन्छ त? अब कस्तो प्रकारको कर्मको अर्थ नै रहेन। हरेक सफल व्यक्तिको जीवनमा तपाईले हेर्नुभयो भने नि यिनले जुन कर्म गर्छन्, कहीँबाट पैसा आए पनि नआए पनि, कसैले यिनको प्रशंसा गरे पनि नगरे पनि, यिनीहरू सफल भए पनि असफल भए पनि त्यही कर्म निरन्तर गरिरहेका छन्। मदर टेरेसा आफ्नो सेवाको कर्म निरन्तर गरिरहेकी छन्। सिद्धार्थ गौतम आफ्नो सत्यको खोजी, सत्यान्वेषण, ध्यान निरन्तर गरिरहेका छन्। यी भगवान कृष्ण आफ्नो बाँसुरीमा मस्त छन्, कसैलाई मन परोस् मन नपरोस्। कुनै गोप गोपीहरू, कुनै सखा सखीहरू, गाई गोरुहरू यिनले बाँसुरी सुनेर मन पराए, त्यस कारणले यिनी अरूलाई सुनाउन बाँसुरी बजाउने कुनै सर्कसका पात्र होइनन्। बस आफ्नो मस्तीमा बजाए, त्यस कारणले त्यो बाँसुरी कहिले पनि नमर्ने सनातन बाँसुरी बन्न पुग्यो। त्यस कारणले त्यो बाँसुरी नृत्यको प्रतीक भयो, जीवनको आनन्दको उत्सवको प्रतीक भयो। अरू कसैलाई देखाउन गरेको भए त त्यो त सामान्य एउटा ग्ल्यामर सो हुन्थ्यो, त्यसमा कुनै गरिमा बाँकी रहँदैन थियो। आफ्नो हुनुमा डुबेर यी श्रीकृष्णले बाँसुरी बजाउँदाखेरि अरूलाई मन पर्थ्यो, त्यो दोस्रो कुरा हो र गौण कुरा हो। यिनलाई बाँसुरी बजाउन मन पर्थ्यो कि पर्दैन थियो? भित्रबाट बाँसुरी जन्मिएको हो कि कसैले बाहिरबाट सिकाएर बाँसुरी बजाएका हुन् यिनले? त्यति नै फरक हो।
र यो सबैभन्दा ठुलो फरक हो। सबैभन्दा सफल र सबैभन्दा असफल व्यक्तिको बीचमा तुलना गर्नुभयो भने मात्र यति एउटा कुरा तपाईँले फेला पार्नुहुन्छ। जो व्यक्ति आफूभित्रको जुन सङ्गीत छ, आफूभित्रको जुन ऊर्जा छ, आफूभित्रको जुन आनन्द छ, त्यो आनन्दलाई अभिव्यक्त गर्न, त्यो सङ्गीतलाई, त्यो ऊर्जालाई, त्यो सृजनशीलतालाई अभिव्यक्त गर्न कर्म गर्छ। जस्तो सुकै कर्म गरोस्, त्यो कर्मले उसको जीवन र अरूको जीवनमा सकारात्मक प्रभाव ल्याउँछ। त्यो व्यक्तिले यो कर्म गर्दा गर्दै कर्म त सम्पन्न हुन्छन्। आफ्नो आनन्दले गरेको छ त मजाले गर्छ, उसलाई हाजिर पनि चाहिँदैन, छिटो आऊ भन्नु पनि पर्दैन, अराउनु पनि पर्दैन। आफ्नो मस्तीले त कर्म गर्छ, तर कर्म मात्रै सम्पन्न हुन्न, भित्रभित्रबाट यो व्यक्ति सिद्ध पनि हुँदै जान्छ। आफ्नो रुचि अनुसारको, आफूले रोजे अनुसारको कर्म गर्नु सिद्धिको बाटो पनि हो। स्वय कर्मण्य विरतः संसिद्धिम लभते नर। भगवती गीता अध्याय 18। आफ्नो कर्म, आफ्नो स्वभावजन्य कर्म, आफ्नो स्वधर्म, आफ्नो पथ अनुसारको कर्म गरेर व्यक्तिले कर्म मात्रै सम्पन्न गर्दैन। बाँसुरी वादकले बाँसुरी मात्रै बजाउँदैन, भित्रबाट आफू पनि बज्न थाल्छ। त परमात्माको क्षेत्रमा पनि यो व्यक्तिको हाजिरी हुन थाल्छ। संसारमा त हुन्छ, परमात्माको पनि निकट हुन थाल्छ। मनोविज्ञानको जुन यो 300 वर्षको प्रवाह छ, यसमा केही अग्रणी नामहरू छन्। पश्चिमबाट सुरु भएको यो आधुनिक मनोविज्ञानको चर्चा गर्दैछु म। केही अग्रणी नामहरू जस्तो अब्राहम मास्लो, सिगमन्ड फ्रायड, फ्रेडरिक नीत्शे, कार्ल गुस्ताव युंग, कार्ल रोगर्स, डाक्टर मार्टिन सेलिम्यान, यी जुन अग्रपङ्क्तिका मनस्विदहरू छन्, मनोविदहरू छन्, यिनको खोज हेर्नुहोस् त। अरू त अधिकांश दुखी व्यक्तिको जीवनमा खोज छ। यी व्यक्तिहरूको खोज चाहिँ सफलतम व्यक्तिहरूको जीवनमा, उत्कृष्ट व्यक्तिहरूको जीवनमा प्रकाश पार्ने प्रकारको छ। र यिनले के भन्छन् भने कि व्यक्ति आफै जस्तो बन्नुपर्छ। अब्राहम मास्लोको एउटा सुन्दर भनाइ छ, एट द एन्ड अफ द डे a painter must become a painter and a musician must become a musician. अन्ततोगत्वा एउटा चित्रकार नै बन्नुपर्छ र एउटा सङ्गीतकारै बन्नुपर्छ। भन्न खोजेको के हो? के सङ्गीतकार अरू केही बन्थ्यो? सङ्गीतकार अरू केही बन्न सक्दैन थियो, चित्रकार पनि अरू केही बन्न सक्दैन थियो, तर अरू केही बन्ने प्रयास चाहिँ गर्न सक्थ्यो उसले। ती सारा प्रयासहरू असफल प्रयासहरू हुन्थे। सारा प्रयासहरू असफल प्रयासहरू हुन्थे। आफूलाई अभिव्यक्त गर्ने कर्म गर्नुपर्छ जीवनमा, र त्यसले तपाईँलाई सबै कुरा आफै दिन्छ। आफ्नो रोजाइमा तपाईँले कर्म गर्नुभयो भने नि बस संसारले दिने सुख सुविधाहरू, धन सम्पदा, मान इज्जत प्रतिष्ठा सारा त तपाईँमा आउँछ। सँगसँगै तपाईँ परमात्माको क्षेत्रमा पनि हाम फाल्नुहुन्छ, त्यहाँ स्थित हुन थाल्नुहुन्छ। तपाईँलाई एक प्रकारको तृप्ति दिन्छ, त्यसले तपाईँलाई अभिव्यक्त गर्छ। त्यस कारणले खोज्नुहोस्, आफूलाई खोज्नुहोस्, म कस्तो कर्म गरेमा खुसी हुन्छु, कस्तो काम गर्दा मलाई आहा आउँछ, कस्तो काम गरेमा म आनन्दित हुन्छु, कस्तो काम गर्दाखेरि म काम गरेको होइन नाचेको अनुभव गर्छु। के हो त मेरो रोजाइ? बाध्यता होइन रोजाइ, मेरो आफ्नो रोजाइ के हो? म के रोज्छु?
त्यो मूल काम गर्नुहोस्। अरू केही गर्न मन छ तपाईँ गर्नुहोस्, त्यो मूल काम चाहिँ नछोड्नुहोस्। अरू जे गर्नुपर्छ त्यो गरिराख्नुहोस्, तर त्यो मूल कामले नै तपाईँलाई भयभरको दिन थाल्छ। तपाईँमा असफलता रत्ती पनि हुँदैन। हेर्नुहोस् त, परम सन्त लाओ त्से ध्यानको गहिराईमा डुबे, तर भित्र जुन सत्य जन्मिएको छ त्यो सत्य अरूलाई बाँड्न मन लाग्छ नि त, प्रसाद हो नि। ध्यानबाट जन्मिएको सत्य बाँड्न मन लाग्दैन, अरूलाई दिन मन लाग्दैन, अरूलाई पनि आह्लादित बनाउन मन लाग्छ, त्यो प्रसाद बाँडौँ लाग्छ। त्यही भएर त कुनै सिद्धार्थ गौतम सहर फर्किन्छन्, गाउँमा फर्किन्छन् आफ्नो सिद्धिपछि, किनभने बाटो भेटेपछि त बाटो अरूलाई पनि दिन मन लाग्छ नि त। करुणा जन्मिन्छ, रहर पनि जन्मिन्छ। त कोही पनि थिएनन्। उनी कथा छ कि उनी बाँसको घारीमा गएर बाँसलाई आफूभित्रको सत्य सुनाउने गर्थे। कहीँ त सुनाउनु पर्यो नि, एकान्तमा बसे पनि, मौनमा बसे पनि सुनाउनु त मन लाग्यो। सारा साधना आफूलाई चिन्नुमा गएर सकिन्छन्। त्यसपछि त जीवन एउटा उत्सव बन्ने हो, लीला बन्छ। अनि यी लाओ त्सेको बारेमा जति पनि व्यक्तिहरूले अध्ययन गरेका छन् तिनी के भन्छन् भने, लाओ त्सेका कुरा सुन्नु पर्यो भने बाँसको छेउमा गएर बस, बाँसको झाङको छेउमा गएर बस। त्यसकारण लाओ त्सेका चित्रहरू जहाँ जहाँ बनेका छन् छेउमा तपाईँले बाँसका चित्रहरू भेट्नुहुन्छ। यो होइन कि लाओ त्से जहिलेसुकै बाँसमै गएर बस्थे त्यहीँ हुर्किए, त्यस्तो पनि होइन। तर बाँसलाई सुनाए, बाँसलाई सुन्यौ भने आउँछ अरे। यसै पनि बाँस हेर्नुहोस् त, हरेक बाँस आफै जस्तो छ, अरू कुनै बाँस जस्तो बन्न ऊ प्रतिस्पर्धा गर्दैन। हरेक बाँसको आफ्नो कथा छ। ऊ लामो भए पनि उसलाई स्वीकार छ, छोटो भए पनि उसलाई स्वीकार छ, मोटो भए पनि स्वीकार छ, दुब्लो भए पनि स्वीकार छ, र आफ्नो मस्तीमा गाएको छ हरेक बाँसले। कस्तो मिठो सङ्गीत जन्मिन्छ बाँसको छेउमा गएर बस्नुहोस् त। ध्यानका लागि बाँसलाई प्रयोग गरियो। किन प्रयोग गरियो भने नि, यो बाँस अत्यन्तै नैसर्गिक छ, अत्यन्तै प्राकृतिक छ। आफू जे हो त्यसैमा मस्त छौ, अरू कोही जस्तो बन्ने उसमा केही पनि छैन। न ऊ फुल जस्तो बन्न चाहन्छ, न ऊ अरू जङ्गली झार जस्तो बन्न चाहन्छ, न फल जस्तो बन्न चाहन्छ। बाँसमा कुनै फल लाग्दैन। ओहो मैले सबैलाई फल खिलाउन पाए त हुन्थ्यो भन्ने तनावले पनि बाँस भरिँदैन। बस ऊ आफ्नो हुनुमा यति मस्त छ र सारा संसारले त्यसैबाट पाइहाल्छ। तपाईँ आफ्नो हुनुमा फक्रिनुहोस्, फुल्नुहोस्, फल्नुहोस्, तपाईँ आफू बन्नुहोस्। तपाईँको आफ्नो जीवनको अभिव्यक्ति आओस्, त्यो तपाईँको सफलताको बाटो। भगवद् गीतामा एउटा श्लोक आउँछ, पत्रम पुष्पम फलम तोयम युमाम भक्त्या प्रयच्छति तस्याहम भक्तुपरता मस्नामी प्रयतात्मनः। अध्याय 9। बस तिम्रो जीवनबाट जन्मिएको त्यो पात जस्तो फल, फूल अनि फल, पत्रम पुष्पम फलम तोयम, पानी, तिमी भित्रबाट जन्मिएको जल, त्यो आनन्दको जल मलाई चढाऊ। भगवान कृष्ण भन्नुहुन्छ। त्यो कुनै बाहिरको पात टिपेर फुल चुडेर भगवानलाई चढाउनु त हरेक मूर्खले सक्छ, त्यसमा कुनै गरिमा छैन। गरिमा त त्यतिखेर हुन्छ जब तपाईँ आफ्नो हृदयभित्रबाट बस तपाईँ पात बन्न सक्नुभयो, पातै चढाइदिनुहोस्। फुल बन्न सक्नुहुन्छ, त्यो चढ्छ, फेरि चढाउन जानै पर्दैन। तपाईँको जीवन नै पूजा बन्छ, तपाईँको जीवन समाधि बन्छ, तपाईँको जीवन नै भक्ति बन्छ। तपाईँ आफैमा पूर्णावतार बन्न थाल्नुहुन्छ। यो कर्म सफलता उन्मुख कर्म।